नेपालका तयारी पोशाक व्यवसायीहरूले संयुक्त राज्य अमेरिकाको लास भेगासमा हुने सोर्सिङ एट म्याजिक 2024 सहभागिता जनाउने भएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर नेपाल तयारी पोशाक उद्योग संघले यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष पाण्डेले हरेक वर्ष नेपालले मेलामा सहभागिता जनाउँदै आएको र यस वर्ष पनि सहभागिता जनाउन शुक्रबार अमेरिकातर्फ प्रस्थान गर्ने बताए। सहभागिता जनाउनका लागि सरकारले 25 लाख रुपियाँ दिएको र सो रकम स्थलका लागि मात्रै खर्च गर्न पाउने प्रावधान रहेको छ। पशुपति देव पाण्डेको नेतृत्वमा रहेको टिममा बसन्तराज अधिकारी, थोमनाथ बस्याल, शिव भट्ट, सुरेशमान श्रेष्ठ र गणेशराज पाण्डे छन्। उनले सहभागिताका लागि स्टल भाडा बापत $34,750 पठाएको बताए। सोर्सिङ एट म्याजिक 2024 भनेर लस भेगास सहरको कन्फरेन्स हलमा हुन्छ र यो चाहिँ सेन्ट्रल हल भन्ने छ, त्यहाँ 3-4 साउथ हल, नर्थ हल भन्ने छ, त्यहाँ हामी पहिला पनि भाग लिएका छौँ र हामीले चाहिँ नेपाल सरकारको तर्फबाट पनि एकजना प्रतिनिधि पठाइदिनु पऱ्यो। त्यसमा पनि विशेष गरी यो व्यापार व्यवसाय बुझेको ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर जो व्यापार तथा निकासी प्रबन्धन केन्द्रकै चाहिँ एकजना प्रतिनिधि पठाउन पर्छ भनेर चाहिँ हामीले अहिलेसम्म पनि उ गरिराखेका छौँ। त्यो पनि चाहिँ सम्भव हुन्छ होला भन्ने चाहिँ बुझाइ छ र यसमा हाम्रो मेलामा जान लागेको साथीहरू चाहिँ प्योर क्लोथिङको तर्फबाट मेरो उद्योगले पनि भाग लिँदैछ र म पनि यो पुरै टिमलाई नै कोअर्डिनेट गरेर प्रमुखको रूपमा चाहिँ जाँदैछु। त्यसै गरी हिमालयन कटन एन्ड फेसन हुनुहुन्छ, उहाँ पनि जाँदै हुनुहुन्छ। बसन्तराज अधिकारी हाम्रो संस्थाको सहसचिव हुनुहुन्छ। उनीहरूले नेपाल तयारी पोशाक उद्योग सँगसँग आबद्ध सदस्य उद्योगीहरूले सञ्चालन गर्न नसकेका रुग्ण उद्योगलाई पुनः सञ्चालन गर्न चाहेमा त्यस्ता उद्योगलाई नेपाल सरकारले रुग्ण उद्योग सरहको मान्यता दिई तदनुरूप सेवा सुविधा प्रदान गरिनुपर्ने माग गरेका छन्।